नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम न्यूज एन्ड भ्यूजमा। मनोराज धानुक यो टेलिभिजनको यो विशेष कार्यक्रममा आज हामी खास गरी हिजो अस्ति हामीले एमालेको बारेमा चर्चा गरेका थियौँ। आज सत्ता गठबन्धनको बारेमा एकैछिनपछि चर्चा गर्नेछौँ। तर त्योभन्दा पहिले खास गरी फेस्टिभल अफ लाइट बडो यतिखेर रङ्गी चङ्गी झिलिमिली छ। बजार गाउँ समाज चारैतिर देउसी भैलो जस्ता हाम्रा परम्परा रूपमा चाहिँ चलिआएका सांस्कृतिक महत्त्वका यी विषयहरू नाचगान हुँदैछ। गाउँ बस्तीहरूमा विभिन्न सहरहरूमा यतिखेर झकिझकाउ छ। र स्पेसली आजको दिन लक्ष्मी माता, धनधान्यकी देवी लक्ष्मी माता, कुबेर देवको पूजा गरिन्छ, गणेश भगवानको पूजा गरिन्छ, अर्थात् भन्यो भने सम्पत्तिको पूजा गरिन्छ, अर्थात् धनधान्यकी देवी लक्ष्मी माताको सबैले पूजा आराधना गर्नुभयो होला। सबैलाई म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र दीपावली आफैमा एउटा भनौँ न यो आफै एक किसिमको ऊर्जा लाइट, यसले एउटा सकारात्मक ऊर्जा दियोस् र यसलाई आफूले जति सकिन्छ त्यो अनुसार मनाऊ, अर्काको देखासेखी नगरौँ। यतिखेर पटाकाजन्य बडो विस्फोटक पदार्थहरू पनि तराईका कैयौँ क्षेत्रमा पड्किरहेका विषयहरू छन्। यसबाट पनि ख्याल गर्नुहोस् र एउटा सामान्य विषयमा यो लाइटहरू लगाइरहेको अवस्थामा आफ्नो ख्याल गर्नु होला। यो लाइटले मैले कहीँ देख्दै थिएँ समाचार कि त्यसले चाहिँ आगजनी पनि भएको छ, लाइट सर्ट भएर। यस्ता विषयहरूमा ख्याल गर्नु होला। यो म्यासेज मात्रै हो। अन्यथा अब यो यतिखेर फेस्टिभल हो, सबैले उमङ्गसँग एउटा हर्षोल्लाससँग खुसीको पर्व सबैले चाहिँ आफ्नो भनौँ न घर परिवारमा मनाउँदै हुनुहुन्छ होला। कोहीले यतिखेर रमाइलोका निम्ति कार्डहरू तासहरू पनि खेलिरहनु भयो होला। खै ठिक छ। अब दीपावलीसँगै यतिखेर राजनीति विषय पनि बडो चर्चाको विषय छ। एमालेको विषयमा हामीले गऱ्यौँ। यतिखेर एमाले अध्यक्ष बडो नजिकबाट जनतासँग टेलिफोन संवाद गर्ने एउटा चुनावी प्रोपागेन्डा, चुनावी मसला, चुनावी फन्डा या भनौँ जनताको माझमा लोकप्रियता हासिल गर्ने एक किसिमको यो मसला बनेको छ यतिखेर नेकपा एमालेका अध्यक्ष ओलीका निम्ति। किनभने उहाँ यतिखेर आम जनतासँग कनेक्ट हुने प्रयास गरिरहनु भएको छ। त अर्कोतिर सत्ता गठबन्धन जसले संविधानको हवाला दिइरहेको छ र प्रतिगामी बनिएको छ एमाले लगायतको गठबन्धनलाई, र उहाँहरू सिर्फ निर्यात रूपमा चाहिँ गाली गर्दै हुनुहुन्छ। अनाग रूपमा चाहिँ एउटा आरोप मात्रै छ कि संविधान बचाउन सत्ता गठबन्धन आवश्यक छ र चुनाव जिताउनु पर्छ। तर उहाँहरूको मकसद पुरा हुन्छ कि हुँदैन त्यो त मङ्सिर 4 पछि थाहा हुनेछ। तर यतिखेर सत्ता गठबन्धनका शीर्षस्थ 3 नेता प्रधानमन्त्री देउबा र भनौँ न खास गरी माओवादी अध्यक्ष प्रचण्ड र चाहिँ माधव कुमार नेपाल एकीकृत समाजवादी पार्टीका नेताको देश दौडा र अन्तिम आज उहाँहरूले काठमाडौँमा बागमती प्रदेश स्तरको कार्यक्रममा समेत उहाँहरूको एउटै हुङ्कार छ कि ओलीले जित्यो भने हाम्रो पत्ता साफ हुन्छ। त यतिखेर चाहिँ देखिएको यो परिस्थितिमा सत्ता गठबन्धनको जोडबल पुरै तागत यतिखेर राज्य सत्ताका हेलिकप्टरहरू जसरी उडाइएको छ, सेनाका हेलिकप्टर उडाएर उहाँहरू देश दौडामा निक्लिनुभयो। यसले के साँच्चीकै उहाँहरूको मकसद पुरा होला? अब आउँदो मङ्सिर 4 पछि सत्ता गठबन्धनले भने जस्तै एब्सोल्युट मेजोरिटी अर्थात् बहुमत ल्याउन सक्ला कि नसक्ला, 5 वर्ष यो देशको शासन सत्ता गठबन्धनको हातमा पुग्ला कि नपुग्ला, यो भने यतिखेर सबैको चासो र चिन्ताको विषय बनेको छ। हेर्नुहोस्, किनभने सत्ता गठबन्धन या प्रतिपक्षी गठबन्धन जो भए पनि, तर स्थानीय तहको चुनाव हेर्ने भने सत्ता गठबन्धनले बोले अनुसार गठबन्धन इमान्दारीपूर्वक भयो भने यो मकसद हासिल गर्न या यो उहाँहरूका निम्ति यो बहुमत पुर्याउन कुनै गाह्रो देखिन। किनभने स्थानीय तहको निर्वाचनले त्यो देखाइसकेको छ कि गठबन्धन कति बलियो छ। तर यदि भएन र बागी बो कङ्ग्रेसको भोट ट्रान्सफर भएन र यो परिस्थितिमा माधव नेपाल र प्रचण्डको चाहिँ रुवाबासी चल्यो भने समीकरण फेरबदल हुन सक्छ र एमालेको र कङ्ग्रेसको गठबन्धनको सरकार पनि बन्न सक्छ है। यो नेपालको राजनीतिमा नयाँ ट्विस्ट आउन सक्छ। हेर्नु होला, यो मैले भन्थे भन्नु होला, यो आज मैले खुलासा गर्दैछु कि परिस्थिति बन्यो प्रचण्ड र माधव नेपाल बिचकिए, गठबन्धनबाट बाहिरिए, प्रतिपक्ष जानेछन् र त्यो बेला सरकार बन्नेछ एमाले र कङ्ग्रेसको। किनभने प्रचण्ड र माधव नेपालले एमाले अध्यक्ष ओलीलाई स्वीकार्दैनन्। अध्यक्ष ओली आफू बन्न नसक्ने अवस्था बन्यो भने कङ्ग्रेसको सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनेछन्। त्यो परिस्थिति मङ्सिर 4 पछि यदि गठबन्धनमा बेइमानी भयो र प्रचण्ड र माधव नेपालको हार हुने अवस्था आयो या हारियो, त्यसको समीक्षा हुँदा गठबन्धन टुट्नेछ र त्यो परिस्थितिमा एब्सोल्युट मेजोरिटी कसैको आउने छैन। र त्यो बेला चाहिँ 2064 को चुनाव पछि प्रचण्ड सत्ताबाट बाहिर आइसकेपछि जसरी कङ्ग्रेस र एमालेको सरकारको बेला चाहिँ माधव नेपाल प्रधानमन्त्री बनेका थिए, त्यही समीकरण फेरि एकपटक दोहोरिन सक्ने सम्भावना हुनेछ। आज यसै विषयमा खास गरी यो अहिलेको परिस्थितिमा सत्ता गठबन्धन बहुमत ल्याउला कि नल्याउला, स्थानीय तहको चुनावको परिणाम हेर्ने भने एब्सोल्युट मेजोरिटी र लगभग 2/3 नजिक पुग्नेछ। यदि यही परिस्थितिबाट मतभार गयो र क्रस भएन, धेरै मतहरू बाहिर गएन, एमालेमा परेन र निष्पक्ष रूपमा चाहिँ यदि इमान्दारीपूर्वक गठबन्धनमा भित्री रूपमा चाहिँ ट्रान्सफर भयो भने एब्सोल्युट मेजोरिटी गठबन्धनले प्राप्त गर्नेछ र आगामी 5 वर्ष यो देशको भावी प्रधानमन्त्री प्रचण्ड या देउवा हुनुहुनेछ। आज यसै विषयमा
तपाईँहरूका शुभकामना पनि लिनेछौँ र सत्ता गठबन्धनले के बहुमत ल्याउला त यसपटक। आज एमालेको बारेमा हामी चर्चा गरिसक्यौँ, धेरै चर्चा गरियो एमालेको। आज सत्ता गठबन्धनले बहुमत ल्याउने स्थानीय तहको परिणाम हेर्दाखेरि त्यो देखिन्छ। झन्डै झन्डै 450 को हाराहारीको चाहिँ कांग्रेसको स्थानीय तहको उपस्थिति 120 प्लसको अवस्थामा चाहिँ माओवादी र तपाईको चाहिँ देखिएको 20 प्लसको अवस्थामा चाहिँ एकीकृत समाजवादी पार्टीको अवस्था हेर्दाखेरि एब्सोल्युट मेजोरिटी आउने देखिन्छ। यो मकसद प्राप्त गर्न सक्नु होला या नसक्नु होला, यसै विषयमा एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। आसन्न निर्वाचनमा बहुमत र आगामी 5 वर्ष स्थायी सरकारको सपना बाँडेर चुनावी तालमेलमा गएका सत्ताघटक दलहरू चुनावी सभामा व्यस्त छन्। भोट ट्रान्सफर नहुने चिन्तामा रहेका उनीहरू सभा मार्फत नेता कार्यकर्तालाई गठबन्धनप्रति प्रतिबद्ध बन्न प्रेरित गरिरहेका छन्। आजभन्दा 1 हप्ता अघि सत्ता गठबन्धनका प्रमुख 3 नेता काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 2 मा थिए। नेकपा माओवादी केन्द्रकी ओन्सरी घरतीलाई चुनाव जिताउन प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भोट मागे। मंगलबार ललितपुरमा 3वटै निर्वाचन क्षेत्रका उम्मेद्वारहरूसहित अगुवा कार्यकर्तालाई एकै ठाउँमा राखेर तीनै नेताले प्रशिक्षण दिए। गठबन्धनका नेताहरूको संयुक्त दौड त्यसपछि झन बढ्यो। शुक्रबार एकै दिन गण्डकी प्रदेशको पोखरा र लुम्बिनी प्रदेशको बुटवलमा सभा गर्न भ्याएका उनीहरू शनिबार प्रदेश 1 को विराटनगर र मध्य प्रदेशको जनकपुर धाममा थिए। आइतबार सुदूरपश्चिमको धनगढीमा संयुक्त सभालाई सम्बोधन गरेका उनीहरूले सोमबार काठमाडौँमै फर्केर गठबन्धनको औचित्य पुष्टि गर्ने प्रयास दोहोर्याएका छन्। यही क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले आफूलाई प्रधानमन्त्री बनाउनका लागि मात्रै अहिलेको सत्तारूढ गठबन्धन नबनेको बताएका छन्। यसलाई संविधान र व्यवस्था रक्षाको बाध्यताका रूपमा अर्थ्याएका उनी अहिलेको निर्वाचन प्रणालीबाट चुनावमा कुनै पनि दलको बहुमत नआउने भएकाले आपसमा मिल्नुको विकल्प नभएको बताउने गरेका छन्। यो गठबन्धन टिकाउनु लडाइँबाट आएको प्रधानमन्त्रीले भन्नुभयो कि गिरिजाप्रसाद कोइराला, हाम्रो आदरणीय नेता गिरिजाप्रसाद कोइराला हाम्रो पार्टीको तर्फबाट, तर चाहिँ माओवादी केन्द्रको पुष्पकमल दाहाल पिताले संयुक्त हस्ताक्षरबाट यो शान्ति सम्झौता भएको हो। त्यसबाट नेपालमा सदाका लागि शान्ति बाटो हिँड्ने प्रयास भइरहेको छ। धेरै हदमा हामी सफलता प्राप्त गरिसकेका छौँ। आफूले उम्मेदवारी नदिएर त्यागी बन्दै छोरी जिताउन हिँडेका नेपाल लोकतान्त्रिक पार्टी अध्यक्ष डाक्टर बाबुराम भट्टराईले गठबन्धनको औचित्य पुष्टि गर्ने प्रयत्न गरे। गठबन्धनभित्र कतिपय विषयमा असहमति रहे पनि साझा उम्मेदवारलाई जिताउन आह्वान गरेका उनी केही साहित्यिक पनि सुनिए। चरको घामले सताइरहेका बेला हँसिया बोक्ने किसान, हतौडा बोक्ने मजदुर र कलम समात्ने बुद्धिजीवी एउटा ठुलो रुखको छायामा बसेर कपमा चिया खाँदा जुन आनन्द आउँछ त्यसलाई सम्झिएर आफ्नो चिन्ह छान्दै भोट हाल्नु हुनेछ भन्ने विश्वास लिएको बताएका उनले सत्ता गठबन्धनसँग एमाले गठबन्धनको तुलना गर्न नमिल्ने तर्क गरे। जहाँ माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी चुनावलाई परिवर्तन र अग्रगमनका पक्षधर र त्यसको विरोधी बीचको महासंग्रामका रूपमा अर्थ्याए, उनको पनि रेडिमेड तर्क थियो यो गठबन्धनको उद्देश्य केवल जित होइन। एक त मैले हामी प्रदेशका सबै नेता साथीहरूलाई, हामी केन्द्रीय नेताहरू, गठबन्धनका केन्द्रीय नेताहरूको भाषा पनि अहिले प्रतिगमनका विरुद्ध परिवर्तनको पक्षमा, संविधान र लोकतन्त्रको पक्षमा एउटै छ। हामी एक ढिक्का छौँ भनेर तपाईँहरूलाई सन्देश दिनु, तपाईँहरूलाई अपिल गर्नु एउटा उद्देश्य हो। अनि तपाईँहरूसँग पनि हामी त्यस्तै एकताको अपेक्षा गर्दै तपाईँलाई आवश्यक सहयोग गर्न हामी प्रतिबद्ध छौँ भन्ने तपाईँहरूलाई जानकारी दिनु पनि यी कार्यक्रमको उद्देश्य हो। आन्तरिक असन्तुष्टि जाहेर गर्नु र विपक्षी विरुद्ध विष फाल्नु पनि गठबन्धनका नेताहरूको नीति बनेको छ। फलत नेता कार्यकर्तालाई विश्वस्त पार्न पुरानै अभिव्यक्ति दोहोर्याएका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धन लामो यात्रा भएकाले जित्नुपर्ने जिकिर गरे। संयुक्त अभियान जारी रहने बताएका उनले साझा उम्मेद्वारले नजिते प्रतिगमनकारीको मनोबल बढ्ने तर्क गरे। केवल विपक्षीलाई गाली गरेर आफूलाई प्रमाणित गर्नमा आफ्नो समय खर्च गरेका उनले संविधान ल्याउनु र बैलगाडा चढेर अमेरिका पुग्नु एउटै हो भन्ने बैलगाडाका सिद्धान्तकारहरू पनि अहिले जिउँदै रहेको सम्म भन्न भ्याए। गठबन्धन दलमा सामेल हुनुभएका सबै दलका नेताहरूलाई म आग्रह गर्न चाहन्छु, हामी सबैले सहमति गरेको साझा उम्मेदवारहरूलाई विजयी बनाउनका लागि हामीले जुट्नुपर्छ। हामीले विजयी बनाउन जुटेनौँ भने प्रतिगमनको मनोबल बढ्छ।
अन्तर्दल तथा दलभित्रको आन्तरिक असन्तुष्टिले दबावमा रहेको सत्ता गठबन्धन आफूलाई प्रमाणित गर्नुपर्ने बाध्यतामा छ। त्यसका लागि कहिले अब भविष्य गठबन्धनको मात्र भएको बताउने त कहिले आफ्नो सरकार बनेपछि राजनीतिक नियुक्तिमा ठाउँ दिने आश्वासन समेत शीर्ष नेताहरूले बाँडिरहेका छन्। यति मात्र नभएर सत्ता घटक सबै दल नै एकै हुन् जसरी शीर्षस्थ नेतृत्व नै प्रस्तुत भइरहेका छन्। त्यसैको श्रृङ्खला शीर्ष नेताहरूको उपस्थितिमा देशका विभिन्न स्थानमा भेला गरेको गठबन्धनले पनि केवल विपक्षीलाई गाली गर्ने भन्दा माथि उठ्न भने सकेको छैन। दर्शकवृन्द, यतिखेर हामी तिहार दीपावलीको यो पावन अवसरमा छौँ, तथापि देशको राजनीति भने बडो तातिरहेको छ र तिहारको लगत्तै नेपालको राजनीति अझै बढी तात्ने छ र त्यो राजनीति बडो कस्तो परिस्थिति बन्छ। मैले अहिले भनिरहेको छु, यदि स्थानीय तहको अनुसार मत गयो त सोच्नुहोस् गठबन्धनको सरकार 100% बन्छ। तर त्यो मत ट्रान्सफर हुन्छ कि हुँदैन, काङ्ग्रेसले धोका दिन्छ कि भन्ने यतिखेर पनि प्रचण्ड र माधव नेपाललाई सताइरहेको छ। हेर्नुहोस्, यदि काङ्ग्रेसले बेइमानी गरेर धोका दियो भने त उहाँहरूको यो गठबन्धन टुट्छ र एमाले र काङ्ग्रेसको नयाँ समीकरणको सरकार बन्नेछ। लेखेर राख्नु होला। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते। हेलो, नमस्ते। ल, लक्ष्मी पूजा र आज दीपावलीको यो दोस्रो दिनको उपलक्ष्यमा म धेरै धेरै शुभकामना दिन चाहन्छु। हजुरलाई पनि, हजुरका परिवार, सबै स्वदेश विदेश बस्ने सबै नेपाली जनमा बधाई शुभकामना भन्न चाहन्छु म पनि। ल, अब आजको विषयमा कुरा गरौँ। गठबन्धन स्थानीय तहको मतलाई हेर्ने भने गठबन्धन एब्सोल्युट मेजोरिटीमा देखिन्छ। यदि भएन, गठबन्धनमा धोकाधडी भयो, प्रचण्ड र माधव नेपाल बाहिरिने छन् र एमाले र काङ्ग्रेसको नयाँ समीकरणको सरकार बन्नेछ। हेर्नु होला मङ्सिर 4 पछि यो परिस्थितिमा गठबन्धन बहुमत ल्याउन सक्छ कि सक्दैन, तपाईँलाई के लाग्छ? होइन, ल्याउँदैन, आउँदैन। स्थानीय तहको निर्वाचनको मतभार मत परिणाम हेर्दाखेरि गठबन्धन बहुमतमा देखिन्छ। हेर्नुहोस्, होइन, त्यो हो, कुनै पनि हालतमा यिनीहरू आउँदैनन्। यिनीहरूले अहिले के भन्दैछन्, यो देशै नरहने जस्तो कुरा गर्दैछन् नि। यिनीहरूको सत्ता, हामी सत्ताच्युत हुन्छौँ भनेको यिनीहरूलाई प्रधानमन्त्री राष्ट्रपति चाहेको छ। प्रचण्ड, शेरबहादुर, माधव नेपाललाई उनीहरूलाई सत्ताको चाहिँ बागडोर सम्हाल्नु छ। यिनीहरू अगाएका छैनन्, त्यो भएर जनतालाई भ्रममा पारिराखेका छन्। यिनीहरू नभएर त्यसो भए तपाईँलाई लाग्छ गठबन्धन सफल हुँदैन, अर्थात् गठबन्धनमा भोलि धोकाधडी भयो, प्रचण्ड र माधव नेपाल बाहिरिने छन् र नयाँ समीकरण बन्नेछ, प्रधानमन्त्री फेरि देउबा बन्नेछन् र जहाँ ओलीको समर्थन देखिनेछ, एमाले र काङ्ग्रेसको सरकार बन्ने सम्भावना देखिन्छ। हेर्नु, भविष्यको कुरा मैले आजै गर्दैछु। तपाईँलाई के लाग्छ, गठबन्धनमा चाहिँ काङ्ग्रेसको भोट चाहिँ प्रचण्ड र माधव नेपाललाई जान्छ कि जाँदैन? काङ्ग्रेसले के गर्ला? होइन, यो तपाईँले भनेको एकदम सही हो। यिनीहरूमा नैतिकता छैन नि। यिनीहरू भोलि ऊ भयो भने छुटेर अब एमालेसँग जान्छन्। गठबन्धन एमालेसँग, काङ्ग्रेसको गठबन्धन पनि हुनसक्छ। प्रचण्ड फेरि एमालेसँग जान पनि सक्छ। किनभने मानिसमा, हाम्रा नेपालका नेताहरूमा नैतिकता नै छैनन्। यी जहाँ पनि जान तयार छन् क्या। यिनीहरूलाई सिर्फ सत्ता चाहिएको छ, सत्ता भत्ता चाहिएको छ। देश चाहेकै छैनन्, जनता चाहेकै छैनन्। जनतालाई भ्रम पारिरहेका छन् यिनीहरूले। हामी गठबन्धन आएन भने त यो देशै नरहने झैँ गरिराखेका छन्। केपीलाई चाहिँ उ गर्नका लागि यिनीहरूले जनतालाई भ्रम पारेको। कोही पनि भ्रम नपरौँ। सबभन्दा यी 5-6 जना, 4-5 जनालाई चाहिँ नेपाली जनताले फाल्नै पर्छ। अबका दिनमा यो मङ्सिर 4 गतेका लागि चाहिँ अहिलेदेखि नै युवा वर्गले भूमिका खेल्नुपर्छ। जस्तै नराम्रो भए पनि अब युवा आउनै पर्छ, युवाको हातमा सत्ता जानै पर्छ। अब के तपाईँको टेलिफोन डिस्कनेक्ट भएको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेत्र बस्नेजी हुनुहुन्थ्यो यतिखेर। खास गरी यतिखेर चाहिँ प्रचण्ड, देउबा र माधव नेपालको देश दौडा लगभग आज सकिएको छ। उहाँहरूले देशको सबै प्रदेशमा पुग्दै बताउनु भयो कि यो संविधान रक्षाको निम्ति यो देशमा गठबन्धन जित्न आवश्यक छ। स्थानीय तहको मत परिणाम र कयौँ ठाउँमा बाहेक अन्य ठाउँको मतभारलाई हेर्ने हो, मत परिणामलाई हेर्ने भने गठबन्धन एब्सोल्युट मेजोरिटीमा देखिन्छ। हामीले एनालाइसिस गर्ने त्यही बेसमा हो कि मतको परिणाममा। तर लोकप्रिय मत हेर्ने भने एमालेसँग बढी छ। झन्डै 34बाट क्रस भएर 37 लाखको हाराहारीमा एमालेको मत पुगेको छ। विगतको भन्दा बेटर भएको छ देखिन्छ। त्यो भन्नुको अर्थ समानुपातिकमा केही सिट एमालेको बढ्ने देखिन्छ। अन्य अवस्थामा हेर्ने भने गठबन्धन बलियो अवस्थामा देखिन्छ। तथापि गठबन्धनभित्रका साझेदार दलहरूलाई काङ्ग्रेसको भर धेरै छ। काङ्ग्रेसको मत गएन त प्रचण्ड र माधव नेपालको पार्टी सानो बन्नेछ।
अहिले प्राप्त भएका कैयौँ स्रोतहरूले गोप्य स्रोतहरूले बताएअनुसार के हुन्छ त्यो त हेर्न बाँकी छ। तर कैयौँ खुफिया एजेन्सी जो नेपालमा काम गरेका खुफिया छन्, अर्थात् यो जो गुप्तचरहरू हुनुहुन्छ, उहाँहरूको रिपोर्टहरू सार्वजनिक हुन थालेको छ। गोप्य रूपमा प्रधानमन्त्री कार्यालय त्यो पुग्न थालिसकेको छ। हेर्नुहोस्, त्यसले के बताउँछ भने एब्सोल्युट मेजोरिटी आउने सम्भावना कुनै दलको देखिएको छैन। तसर्थ पनि भोलि जाने सरकारहरूमा यदि प्रचण्ड र माधव नेपाल रुष्ट बने र त्यहाँबाट बाहिरियो भने प्रतिपक्ष जानेछन् र जहाँ चाहिँ उहाँहरूको समाजवादी नयाँ पार्टी बन्नेछ, त्यो परिस्थितिमा काङ्ग्रेसको सरकार एमालेको समर्थनमा बन्न सक्ने प्रबल सम्भावना देखिन्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो हजुर, नमस्कार नमस्कार। म खड्ग पटेल बुढालिन कण्ठबाट। हजुर ल, आज लक्ष्मी पूजाको पूजा आज पनि भयो होला, पूजा आराधना भयो होला। अब कुरा गरौँ खास गरी आजको यो विषय, गठबन्धनले बहुमत ल्याउन सक्ने सम्भावना देख्नुहुन्छ हुँदैन? स्थानीय तहको मत परिणाम हेर्दाखेरि एब्सोल्युट मेजोरिटीमा छ अहिलेको गठबन्धन। अब यो कसैले साइकल पाउँदैन, यो गठबन्धन लगायत अब हेलिकप्टर प्लेन चढेर भोट माग्न हिँडेको छ। कसैले साइकलमा गाडी पाउँदैन, कोही उम्मेदवारले। अब यो पनि नेपाली सबैले विचार गरून्। अब जितेआरको कुरामा अब नेपाली दाजुभाइ दिदीबहिनीको हातमा छ। अब यी यथार्थ अहिलेसम्म 32-33 वर्ष भयो एमाले, काङ्ग्रेस, माओवादी। अब यिनीहरूले आफ्नो एजेन्डा छोडेर गठबन्धन के को लागि गठबन्धन? खाली एउटा केपी ओली दोषी हो त? अब केपी ओलीले नराम्रो गर्नु त त्यो माधव नेपाल र प्रचण्डले किन छोडेको? किन केपी ओलीलाई बनाउन नसक्या? अब केपी ओलीको पनि दोषी होला, पार्टी मिलाउन नसक्नु, भीमराव जस्तोलाई नदिनु। यी सबै सम्पूर्ण मूल्याङ्कन नेपाली दाजुभाइले गर्ने हो। अहिले यिनीहरूलाई एमसिसी, एसपिपी लगायत अहिले यो सभागृहमा नाटक हुँदैछ, भयङ्कर। यिनीहरू सबै उपस्थित छन्। अब यिनीहरूलाई सम्पूर्ण त्यहाँ कमसेकम 2000 जति दर्शक छन्। अब तिनीहरूले प्रचार गर्छन्। यिनीहरूलाई यस्तो नराम्रो भनेको छ कि अहिले 46 सालदेखिको त्यो राजा 63 सालदेखिको। अब जनताले मेरो विश्लेषण अनुसार हेर्ने हो भने म धन्यवाद दिन चाहन्छु यहाँलाई पौडेलजी, धेरै धेरै धन्यवाद छ यहाँलाई। यसपटक जनताले 3वटा विषयलाई आधार मानेर मतदान दिनेछन्। एउटा विषय, यथास्थितिमा गठबन्धन रुचाएका छन् त गठबन्धनको पक्षमा मत जानेछ, चाहे जोसुकै होस्। त्यहाँ मत के पर्छ त्यो भविष्यले देखाउला। होइन, यसपटक मान्छेले होइन ओलीलाई नै हेर्नुपर्छ, ओली नै ठिक थियो, राष्ट्रियताको पक्षमा जे जस्तो भए पनि, जस्तो जे गरे पनि होइन, आवश्यकता थियो होला संसद विघटन गर्नुपर्ने, र एमाले सहितको जुन नयाँ मोर्चाबन्दी छ यसलाई दिनुपर्छ लाग्यो त उहाँहरूले चाहिँ एमालेलाई मत दिन सक्नुहुनेछ। हेर्नुहोस्, यो देखिन्छ एनालाइसिस। थर्ड एङ्गलमा देखिन्छ कि राज संस्थावादीहरू, हिन्दूवादीहरूको पनि अलिकति चाहिँ यसपटक चाहिँ खुट्टा उचालिएको जस्तो देख्छु मैले। हेर्नुहोस्, परिस्थिति बन्यो, राजेन्द्र लिङ्गदेनको पार्टीको पक्षमा पनि जनमत गयो भने उहाँहरूले भने जस्तो बहुमत तक भन्दिनँ म, सेकेन्ड लार्जेस्ट या थर्ड पार्टी पनि बन्यो भने, या चौथो पार्टी पनि राम्रो एब्सोल्युट आयो, केही न केही उहाँहरूमा चाहिँ 4-5वटा प्रत्यक्षमा 10-12वटा समानुपातिक आयो भने संसदमा निर्णायक शक्ति राप्रपा बन्नेछ। राप्रपाको समर्थन बिना सरकार बन्न सक्ने छैन, र त्यो परिस्थितिमा राप्रपा निर्णायक बन्नेछ र उसले आफ्ना एजेन्डालाई बार्गेनिङ गर्नेछ। हेर्नुहोस्, यो सबै एजेन्डाहरू जस्तो मधेसवादीको पनि यही हो। मधेसवादीहरूलाई कुनै पनि, चाहे ओली होस्, चाहे चाहिँ देउबा होस् या प्रचण्ड होस्, उहाँहरूलाई यो कुनैसँग सर उहाँहरूले मुद्दालाई बार्गेनिङ गर्ने हो, भर्याङ चढ्ने, सरकारमा जाने। यो विगतमा देखिएको एक्सर्साइज हो र विगतको आधारमा हामीले एनालाइसिस गरौँ। र हालसालै सकिएको स्थानीय तहको निर्वाचनले हेर्दाखेरि गठबन्धन बलियो अवस्थामा देखिएको छ। हेर्नुहोस्, तुलनात्मक रूपमा एमालेको गठबन्धनभन्दा अब परिस्थितिले चाहे जनताले यसलाई भनौँ न अहिलेको एमाले गठबन्धनलाई पत्याए त एमाले गठबन्धन एब्सोल्युट मेजोरिटीमा जानेछ, जहाँ भागभण्डा लाग्ने छैन, सानातिना दलहरूलाई मिलाउनेछ, उसले आफ्नो सरकार बनाउनेछ र ओलीले 5 वर्ष शासन गर्न सक्नेछन्। यस्तो परिस्थितिमा गठबन्धनमा बन्नेछ आलो पालो जाँदाखेरि त्यहाँ चाहिँ कसलाई राष्ट्रपति, त्यहाँ त धेरै नियुक्ति हुनेछन्। भोलि गठबन्धनको सरकार बन्यो, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, यी सबै क्याटेगोराइजहरू मिलाउनेछ। कुन पार्टीलाई कसरी, फेरि भागभण्डा, प्रदेशमा कसलाई, कहाँ नियुक्ति, कुन प्रदेशको प्रमुख कसलाई, यो त्यहाँ बन्नेछ। यता एब्सोल्युट कसले पाउँछ त्यो त हेर्न बाँकी छैन। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हजुर, नमस्कार।
ल नमस्ते, यहाँलाई स्वागत छ। अब कुरा गरौँ, गठबन्धनले बहुमत ल्याउने सम्भावना प्रबल देखिन्छ देखिन्न, तपाईँलाई के लाग्छ? स्थानीय तहको मत परिणाम हेर्दा एब्सोल्युट मेजोरिटीमा गठबन्धन देखिन्छ, के भन्न चाहनुहुन्छ तपाईँ? यस्तो छ हजुर, भदौमा नि हजुर भदौमा त्यो गोरुको आँखा फुट्यो भने नि जहिले पनि हरियै देख्छ। स्थानीय चुनाव भनेको लोकल मान्छे हो, स्थानीय चुनाव भनेको हजुर लोकल मान्छे हो, मान्छे विशेषमा जान्छ। तर यो मेचीको नेता महाकालीको नेता चाहिँ मेची दौडेर यो कुनै पनि हालतमा जुन भन्ला म सपना पुरा गर्छु त्यो सपना पुरा हुन सक्दैन, एउटा कुरो त्यो छ। अर्को कुरो महत्त्वपूर्ण हजुर के छ भन्नुहुन्छ भने नि हजुर, यो प्रतिगामी जुन भन्दैछ नि, आफू चाहिँ कुन गामी हो, आफ्नो अनुहार पहिला ऐनामा हेर्नु पर्यो, अनि अरूलाई प्रतिगामी। 32 वर्षमा त सबैले चिनिसकेको छ, कसलाई चिन्नु बाँकी छ। एउटा पार्टीमा एउटा सभापति बन्छ, पार्टी अध्यक्ष बन्छ, एउटा चिन्ह लिएर र सूर्य छापमा गएर भोट चाहिँ सम्झौता गरेर हुन्छ। बिना पार्टी अध्यक्ष र पार्टी सभापति बिना त पेट त भर्दैन। एकजना चाहे बनेर सबै एउटा चिन्ह दिने हो नदिने कुरो छैन, त्यो त प्रष्टै छ। महत्त्वपूर्ण कुरो के छ भन्नुहुन्छ भने नि, यो प्रतिगामी यो देश दुर्घटनामा जान्छ। आफ्नो मान्छे चुनाव जितेन भनेदेखि देशै दुर्घटनामा जान्छ भन्छ। हजुरको अलि आवाजै सुनिएन। महतोजी मेरो आवाज सुन्दै हुनुहुन्छ? सुनि हजुर। अब तपाईँलाई लाग्छ एमाले को विरुद्ध बनेको मोर्चाबन्दीमा खास गरी डर भनेको कांग्रेसको भोट जान्छ कि जाँदैन? प्रचण्ड र माधव नेपाललाई यसैमा गठबन्धनको भविष्य छ, यदि गएन सिधा देखिनेछ धोका भयो र प्रचण्ड र माधव नेपाल सोध्न बाध्य हुन्छ। तपाईँलाई के लाग्छ? 2/3 जुन सरकार बनेको छ नि आजसम्म नेपालमा, 2/3 सरकार बनेको 5 वर्ष चलाउनु सकेको छ। अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि महत्त्वपूर्ण कुरो नि हजुर, यो भन्दा पहिला पनि कागजमा सबै पार्टीलाई लेखेर दिएको थियो, म यसो गरिदिन्छु त्यसो गरिदिन्छु, के चाहिँ अहिलेसम्म गरेको छ? यो गठबन्धन सठबन्धन के ताक परे तेवारी नभए गोतामे। प्रधानमन्त्रीको कुर्सी पायो भनेदेखि सबै गठबन्धन फिट छ। यो के भएको? यो 5 वर्षको सरकार त्यो प्रधानमन्त्रीको कुर्सीलाई गएको होइन। प्रधानमन्त्रीको कुर्सी पाएन भनेदेखि गठबन्धन सठबन्धन सब चुल्ही भाँडमा जान्छ, केही पनि हुँदैन। तर एउटा चाहिँ मलाई खुसी के लागेको छ भन्नुहुन्छ भने नि, एक चिठी बजाउँदाखेरि 5 लाख मान्छे जम्मा गर्थ्यो नि, अब हजुरको हरण बजाए पनि 5 जना मान्छे जम्मा हुँदैन। एक्लै लड्ने पार्टी किन 5 भाइ खोज्दैछ? अहिले कहाँ गइसक्यो व्यवस्था? के भयो? अब पनि शर्म र विचार छ भनेदेखि इन्डियाको पार्टी अध्यक्षले जुन गान्धी परिवारको जहिलेसम्म थियो विनाश भएर गयो। अहिले पनि चेतोस्, इन्डियाको नकल गर्छ, टेलिफोन सम्पर्क गर्ने मोदीको त्यो कहिले सपना पुरा हुँदैन। किन भनेदेखि त्यति सोच विचार हुनु पर्यो अनि मात्रै हुन्छ। आफू चढ्ने हेलिकप्टरमा होइन, जनता चाहिँ बैलगाडा नपाउने अनि ठुल्ठुलो कुरो गर्ने सबैको। तपाईँलाई लाग्छ कांग्रेसको भोट मेन भनेको कांग्रेसको बलमा चाहिँ माधव नेपाल र प्रचण्डको भविष्य जोडिएको छ। कांग्रेसले मत दिएन त उहाँहरूको गठबन्धन 100% फुट्छ देखेर आउनु। खापको हँसी आदाउरोमा किन हाल्छ? ऋण खाएको छ, खरिद बिक्री भएको छ, नेता मिल्ने बित्तिकै कार्यकर्ता मिल्छ। अर्को कुरो महत्त्वपूर्ण कुरो के छ भन्नुहुन्छ भने नि हजुर, एउटा कार्यकर्ताले अलिकता पनि तलमाथि गर्यो भने कारबाही भएर पार्टी निष्कासन हुन्छ। ठुल्ठुलो चाहिँ गला मिलाएर हिँड्दाखेरि त्यसले कारबाही हुँदैन। यो सबै ढोङ हो, यो केही हुनेवाला छैन। जति फ्यार गरे पनि नि हजुर। हस्, यहाँलाई म धन्यवाद दिन चाहन्छु महतोजी, धेरै धेरै धन्यवाद छ। कार्यक्रममा अब 2टा कल लिन्छु म। खास गरी यतिखेर सबैभन्दा बढी गठबन्धनकै चर्चा छ हेर्नुहोस्, किनभने गठबन्धनमा सम्बद्ध दलहरूका निम्ति सजिलो छ। प्युठान र बागलुङमा भनौँ न सत्ता गठबन्धनको मतबाट जनमोर्चाका निम्ति सहज देखिन्छ। भलै त्यहाँ एमालेको सङ्गठन बलियो छ बागलुङ र प्युठानमा, त्यो क्षेत्रमा चाहिँ हेर्न बाँकी छ प्रतिस्पर्धा के हुन्छ। त्यहाँ चाहिँ जनमोर्चाका निम्ति चिट्टा पर्दैछ। र अन्य क्षेत्रमा हेर्ने हो भने पनि खास गरी कांग्रेसलाई माओवादी र एकीकृत समाजवादी भोटले चाहिँ सहज बन्ला त्यो ठाउँमा। अहिलेको एनालाइसिस हेर्दाखेरि उहाँहरूले खोजेको पनि त्यही हो। तर कांग्रेसको मत एकीकृत र माओवादीलाई गएन भने त उहाँहरूले लिएको ठाउँहरू जस्तो काठमाडौँ क्षेत्र नम्बर 2, काठमाडौँ क्षेत्र नम्बर 7, 9
यी लगायतको क्षेत्रमा पनि गाह्रो हुनेछ जहाँ कङ्ग्रेसले मत ट्रान्सफर गर्दैन भने त्यो ठाउँमा पत्ता छ। पोखरा लगायतका कैयौँ क्षेत्र इभन भनौँ न ठुला ठुला हस्ती नेता मानिएका क्षेत्रहरू जो एकीकृतका हुनुहुन्छ उहाँहरू उठेको क्षेत्रमा कङ्ग्रेसको मत ट्रान्सफर भएन भने त्यो ठाउँमा उहाँहरूका चाहिँ ओह्रालो लाग्छ, त्यो बेला चाहिँ एमाले बलियो देखिन्छ। त यो परिस्थितिमा चाहिँ धोकाको आरोप लाग्दै जुन स्थानीय तहको बेला 20 बमन भएको थियो त त्यो परिस्थितिले चाहिँ गठबन्धन फुट्नेछ र जसको परिस्थिति बन्नेछ नयाँ समीकरण कङ्ग्रेस र एमालेको नयाँ सत्ता गठबन्धन बन्नेछ। मङ्सिर 4 पछि यो परिस्थिति पनि आउन सक्छ। नेपालको राजनीतिमा जे पनि हुन सक्छ, राजनीति सम्भावनाको खेल हो, यस्तै हुन्छ भनेर भन्न त सकिन्न, तथापि एनालाइसिस चाहिँ गर्न सकिन्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, नमस्ते सर। नमस्ते, कहाँबाट को बोल्नुभयो हजुर? म काठमाडौँबाट रेशम शर्मा हजुर। ल शर्मा सर, अब बताउनुहोस्, गठबन्धनको स्थानीय तहको मत परिणाम हेर्दाखेरि चाहिँ बलियो बलियो देखिन्छ, तथापि अहिलेको अवस्था धेरै परिवर्तन भइसकेको छ। सबैभन्दा बढी डर प्रचण्ड र माधव नेपाललाई छ कि उहाँहरूलाई कङ्ग्रेसको मत गएन भने त उहाँहरूको त टाइटाइ फिस हुनेवाला छ र यो परिस्थितिमा नयाँ सत्ता समीकरण बन्न सक्छ कि त्यो बेला एमालेको समर्थन हुनेछ कङ्ग्रेसका निम्ति र कङ्ग्रेसको सरकार बन्न देख्ला। भविष्यको कुरा के लाग्छ सर? गठबन्धनको अवस्था के देख्दै हुनुहुन्छ? कङ्ग्रेसको भोट ट्रान्सफर हुने सम्भावना देखिन्छ कि देखिन्न? के लाग्छ तपाईँलाई? यस्तो छ सर, अब गठबन्धन भन्ने कुरो अब नेपाली जनताले 74 सालको निर्वाचनमा पनि देखिसके सर। अब यो गठबन्धन भनेको 5 दल 6 दल 7 दल कति छन्, अब यो अहिलेको सत्ता गठबन्धन। अब यो सत्ता गठबन्धनलाई यदि नेपाली जनताले स्थिर चाहने हो भनेदेखि र स्थायी सरकार चाहने हो भने प्रतिपक्ष दल नेकपा एमालेमा राप्रपा सहित राप्रपाको एजेन्डा पनि राम्रो छ। राप्रपाको नेता राजेन्द्र लिङ्गदेन राम्रै हुनुहुन्छ र नेकपा एमालेको अध्यक्ष राष्ट्रियताको मुद्दालाई लिएर उहाँले जुन देशको लागि अडान लिनुभएको छ अध्यक्ष ओलीले, यो जुन नाकाबन्दीदेखि लिएर भूकम्पको जाने टाकादेखि लिएर हजुरको त्यसमा चुस्के नक्सादेखि लिएर देश विकास पनि त उहाँको कार्यकालमा भाग्यो भयो नि। हामीले हेऱ्यौँ नि, धरहरा त अहिलेसम्म मान्छे चढेर कति आएर ओर्लेर पनि रमाइलो गरिसक्यो नि। धरहरामा त तपाईँले देखिरहनु भयो कति राम्रो विकास भएको छ नि त्यहाँ, होइन हजुर? अब काम भएको हो सर। अब यस्तो भयो, अब गर्दा गर्दै अब सरकारै अब संसदीय विघटन भयो, अब त्यो जुन आएको जनमत पनि हजुरको खण्डित भयो। यसले गर्दाखेरि एउटा मान्छेले कुनै काम गरिराखेको छ भने अब मानव हामी अगाडि बढिया बाटो बिग्रिया छ भत्किया छ भने त हामी रोकिन्छौँ नि त, सोचेर अगाडि बढ्छौँ। होइन, तुलनात्मक रूपमा भागवण्डाको राजनीति कम देखेला। सत्ता पक्षभन्दा प्रतिपक्षमा गठबन्धनको अवस्था के छ हेर्न बाँकी छ, तर स्थानीय तहको मत परिणाम हेर्दाखेरि गठबन्धन बलियो अवस्थामा देखिन्छ। यो परिस्थितिमा मेरो प्रश्न आज के छ भने, मेरो प्रश्न आज एमालेको बारेमा चर्चा नगरौँ, यो बारेमा धेरै गरिसकेका छौँ। आज मेरो प्रसङ्ग के हो भने एमाले विरुद्ध बनेको मोर्चाबन्दी सत्ता गठबन्धनमा सबैभन्दा बढी डर प्रचण्ड र माधव नेपाललाई के छ भने कङ्ग्रेसको भोट आउने सम्भावना देखिन्न। यो परिस्थितिमा गठबन्धन टुट्न सक्छ, भोलि गएर सत्ता समीकरण फेरबदल हुन सक्छ। तपाईँलाई के लाग्छ, कङ्ग्रेसको भोट प्रचण्डको पार्टी माओवादी र माधव नेपालको पार्टीमा जान्छ कि जाँदैन? के लाग्छ तपाईँलाई? नै सर, यस्तो छ, अहिले अब स्थानीय चुनावमा धेरै कुराको अब पार्टीका सन्तनका कार्यकर्ताहरूले काङ्ग्रेसको भोट अरूलाई पनि जाँदैन, एकीकृत समाजवादीलाई पनि जाँदैन, माओवादी केन्द्रलाई पनि जाँदैन। माओवादी केन्द्रको पनि 100मा मानव न्यून 40% चाहिँ कार्यकर्ता स्तरको अब माथि नेता लेभलको स्तरको मान्छेले भोट हाल्ला, जनताको स्तरमा भोट आउँदैन। त्यसकारण भोट अब जनताले मेन रूपमा हस् शर्मा सर, धेरै धेरै धन्यवाद छ। प्रतिपक्ष सत्ता पक्षको यो जुवारी चलिरहेको छ, एकल रूपमा त कोही पनि यतिखेर चुनावी मैदानमा हुनुहुन्न, यो चाहिँ नो डाउट। यसमा चाहिँ फेरि भ्रम नपाल्नु लागि एकल छ भनेर भोलि गए पनि एमाले गठबन्धनको सरकार पनि कोलिसनकै गभर्मेन्ट बन्छ, चाहे चाहिँ त्यहाँ चाहिँ बहुमतको नजिक पुगे पनि अहिलेको मधेसवादी दल नपुग्यो भने फेरि छँदैछ नि त, त्यो त बोर्ड बलाई कतातिर हुन्छ, त्यो मोलमलाई गर्ने कि कता गर्ने सत्ता पक्ष प्रतिपक्ष। यो परिस्थितिमा अहिलेको अवस्थामा मेजोरिटी आउने सम्भावना छ या छैन, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हेर्नु। जनताको मत कतातिर बढी जान्छ, 51% जसले ल्याउँछ त्यसले यो देशको शासन 5 वर्ष गर्न पाउँछ। तर नेपालमा लामो समयदेखि एउटा खिचातानी के देख्यो भने बहुमतमा पुगे पनि शासन सत्ता चलाउन सकेन, चाहे कङ्ग्रेस होस् चाहे एमाले होस्। एमालेको पनि हामीले हेऱ्यौँ, खास गरी नेकपा माओवादीसँगको गठबन्धनले गत निर्वाचनमा उहाँहरूले ल्याउनु भयो। त यसपटकको विकल्प के त? अब यो त विकल्प त उहाँहरू नै यो दुईटा मध्ये एउटा अवश्य आउँछन्। तर अब यो परिस्थितिमा चाहिँ गठबन्धनभित्र, खास गरी सत्ता गठबन्धनभित्र देखिएको अङ्कगणितमा सबैभन्दा बढी डर यतिखेर प्रचण्ड र माधव नेपाललाई छ। हेर्नुहोस्, उहाँहरूलाई धोका भयो त उहाँहरूले गठबन्धन तोडिदिनुहुन्छ। त त्यो परिस्थितिमा नयाँ समीकरण बन्नेछ एमाले र कङ्ग्रेसको। चुनाव पछि अहिलेको विषय अहिले यो, भविष्यको हामी चाहिँ एनालाइसिस गरिरहेका छौँ। खास गरी यतिखेर यो अब शीर्षस्थ 3 नेताहरू जो प्रचण्ड, देउबा
र माधव नेपाल देश दौडामा पुग्नुभयो। उहाँहरूको एउटै तर्क छ कि संविधान बचाउन प्रतिगामीहरूलाई हराउँ। त्यो प्रतिगामी भने को हो भनेर उहाँहरूले ट्याग लगाउने भनेको केपी शर्मा ओलीलाई। केपी शर्मा ओली भन्नुहुन्छ म प्रतिगामी होइन है, यी हुन् ठग तन्त्र बनाएको ठगबन्धन। उहाँहरूले त्यही भनिरहनु भएको छ। भन्नुको अर्थ कि जनताले बुझ्दैछन् उहाँहरूका एजेन्डा चुनावमा बिल्कुल छैन है। फेरि यो भ्रममा नपर्नु, मैले यो लगातार भन्दैछु, न उहाँहरूका एजेन्डा छन् न घोषणापत्र तपाईँहरूले पाउनुभयो होला। उहाँहरू यति नै हो गर्ने। अबको 10-15 दिनपछि त चुनावै आउँछ नि, 15-20 दिनपछि त। अनि 20 दिनपछिको चुनावमा चाहिँ के हुन्छ? 20 दिनमा चाहिँ मान्छेले सबैले पढि पाउनुहुन्छ एजेन्डा। उहाँहरूका कुरा पत्याउने फेरि 5 वर्षसम्म केही नगर्ने, अनि यो घोषणापत्र र चुनावी एजेन्डा पत्याउने पनि हामी त्यस्तै हो। कोही हुनुहुन्छ आजका निम्ति अन्तिम कलर, उहाँलाई वेलकम गरौँ, त्यसपछि कार्यक्रमलाई भेट मारौँ। हेलो हेलो, हुनुहुन्छ या हुनुहुन्न? मलाई सङ्केत गर्न आग्रह गर्न चाहन्छु। कोही हुनुहुन्छ? हेलो, उहाँको टेलिफोन डिस्कनेक्ट भएको छ र खास गरी हामी गठबन्धनको बारेमा कुराकानी गर्दैछौँ। यतिखेर अब सबैको ध्यान गठबन्धनतिर छ। गठबन्धन बहुमतमा आउँछ कि आउँदैन त? बहुमत ल्याउला कि नल्याउला? नल्याउने हो भने त फेरि मिलिजुलीको सरकार बन्छ। फेरि हाम्रो मत त त्यही हो, चाहे जोसुकै गठबन्धन ल्याए पनि एब्सोल्युट मेजोरिटी आओस्, शुभेच्छा मात्रै छ। कोही हुनुहुन्छ आजका निम्ति अन्तिम कलर? हेलो हेलो, नमस्ते, यहाँलाई स्वागत छ। सर नमस्कार, म बुढानीगञ्जबाट टेकबहादुर परियार। ल परियार सर, आजको विषयमा यहाँले विचार राख्नुहोस्। होइन, मेरो सबै नेताहरूलाई मेरो नम्र निवेदन के छ भने सर, साह्रै घिनलाग्दो दिन बिताएर राजनीति नलड्नुहोस्। अनि सर, अनि मैले बाबुराव सरलाई के भनेर आएको नि, बाबुराव सर हामी चाहिँ एउटै गाउँले हो कि गोर्खाको इज्जतै फाल्नु भयो क्या। उहाँले पहिला चाहिँ 9 अरब रुपियाँ खाइदिए भन्नुभयो, पछि 9 अरब खाएको होइन भनिदिनु भयो क्या। यस्तो नमिठो कुरो नबोलिदिनु सर, मेरो तपाईँलाई बिन्ती छ। हाम्रो गोर्खाको इज्जतै गयो कि। छोरोबाट एकचोटि बोलेर मर्ने हो जीवनमा, झुट्टा बोलेर बच्नु राम्रो छैन। नेताहरू मिलिजुली आएर देखाउनु। देश तपाईँले टेलिभिजन हेरिरहनु भएको छ, म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, यहाँलाई धन्यवाद छ परियार सर। हामीले टेलिफोन गरिसकेपछि आफ्नो आवाजलाई म्युट गरिदिनु होला त्यो टेलिभिजनको, त्यसपछि मात्र संवाद हुन्छ। नत्र तपाईँ टेलिभिजनको आवाज सुन्दा हामीसँगको यो कन्भर्सेसन त्यति राम्रो हुँदैन। म धन्यवाद दिन चाहन्छु। र विशेष गरी यतिखेर चाडपर्व लागिरहेको छ, आफ्नो ख्याल गर्नुहोस्, आफ्नो घर परिवारको ख्याल गर्नुहोस्। र यो यतिखेर चाहिँ जुन झिलिमिली हामी गरिरहेका छौँ यसलाई विशेष ख्याल गर्नुहोस्, किनभने त्यसबाट आग लागि पनि हुनसक्छ है। योबाट सतर्क हुनुहोस्। यसलाई चाहिँ तपाईँहरूले छोडिदिनुहुन्छ, रातभरि बालेर हिट हुन्छ, जल्छ, त्यसले सर्ट हुनसक्छ, धेरै कुराहरू, किनभने शीत पनि परिरहेको हुन्छ यतिखेर। यी सबै कुरामा ख्याल गर्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्। र सबैलाई म पुनः पनि यो खास गरी दीपावलीको धेरै धेरै शुभकामना दिँदै आजलाई कार्यक्रम यही बिट मार्छु। कार्यक्रमको इन्टायर टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।